गत वैशाख एक गतिबाट प्रदर्शनमा आएको फिल्म जारीपछि नेपालका हलहरूमा दर्शकको उपस्थिति हुन छोडेको छ आसाति फिल्महरूले समेत दर्शक आकर्षित गर्न सकेनन् यसबीच यो शुक्रबारबाट प्रदीप शाईद्वारा निर्देशित फिल्म अन्तिम संस्कार प्रदर्शनमा आएको छ सोलो रिलिजको अवसर पाएको फिल्मलाई हलको सन्नाटा चिर्नुपर्ने यति बेला चुनौती छ यसको लागि बलियो वर्ड अफ माउथको आवश्यकता छ मर्डर मिस्ट्रीको कथामा निर्माण भएको फिल्ममा विजय लामा दिया पुन रेश्मा घिमिरे एभनराज उप्रेती त्रिचन्द्र राई विशाल पहाडी लगायतका कलाकारहरूको अभिनय हामी देख्न सक्छौ प्राप्त जानकारी अनुसार फिल्ममा चाहिँ विजय लामाको नेउड सिन समावेश छ साई प्रडक्सनको ब्यानरमा ह्याम्सायर एकाउन्टेन्टले फिल्ममा सहकारी गरेको छ विनोद सुवेदी क्षतिज निर्माता यस फिल्मको निर्माता हुन् फिल्ममा रहस्यमय हत्याको अनुसन्धान गरिरहेको प्रहरी डिएसपीको भूमिका अभिनेत्री दिया पुलले निभाएकी छन् यसअघिका फिल्ममा गाउँले चरित्र मात्र निर्वाह गरेकी उनी फरक क्यारेक्टर भएकै कारण अन्तिम संस्कारमा जोडिएकी हुन् यस कारण पनि उनमा आत्मसन्तुष्टि छ उनी हरेक फिल्ममा कुनै क्यारेक्टर गर्नु अगाडि रिसर्च पनि गर्ने गर्छिन् फिल्ममा अभिनेत्री रेशमा घिमिरेको पनि महत्त्वपूर्ण भूमिका छ उनले करिब आठ वर्षपछि फिल्ममा कम ब्याक गरेकी हुन् फिल्ममा उनी विवाहित महिलाको भूमिकामा रहेकी छिन्